दर्शकवृन्द नमस्कार। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। अहिले विश्व कोरोनासँग जुधिरहँदा नेपाली अर्थतन्त्र र विश्व अर्थतन्त्र एक किसिमले धाराशायी भनिरहँदा अब जेठ 15 गते सरकारले बजेट ल्याउँदैछ र त्यसको तयारी स्वरूप तथा कार्यक्रम सार्वजनिक गरेको हो र अहिलेको कोरोनाको कारण ठूलो आकारको बजेट नल्याउन सुझाव दिइरहेको बेला सरकारले थेक्नै नसक्ने गरी केही कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रम आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमलाई लिएर सत्तापक्ष र प्रतिपक्ष दलले आफ्नै प्रतिक्रिया दिइरहँदाखेरि यहाँलाई के लाग्छ, यो अहिले नीति तथा सरकारले ल्याएको नीति तथा कार्यक्रम जो कोरोना कहरमा ल्याएको नीति तथा कार्यक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? हैन, पहिलो कुरा त अब एउटा कोरोना भाइरसका कारणले एउटा ठुलो महाविपत्ति सिर्जना भइरहेको बखतमा एउटा यो सङ्कटपूर्ण घडीमा पनि एउटा स्मुथली निर्धारित समयमा नीति कार्यक्रम प्रस्तुत भएको छ र अब 15 गते त्यसका आधारमा बजेट आउने तयारी सरकारले गरिरहेको छ। नीति तथा कार्यक्रम समग्रमा हेर्दाखेरि चाहिँ सरकारले के गर्न खोजेको देखिन्छ भन्दाखेरि अलिकता नीति कार्यक्रम विगतमा अत्यन्त संक्षेपमा त्यसलाई खास ओरिएन्टेसन गर्ने कुरा मात्रै हुने गर्थ्यो भने यसपटक चाहिँ नीति तथा कार्यक्रममै सरकारले देशका सबै पक्षलाई समेट्ने, सबै पक्षको आवाजलाई चाहिँ नीति कार्यक्रमले नै बोक्ने र हामी सबै सरकारले राज्यका सबै क्षेत्रमा सबै विषयवस्तुमा हाम्रो ध्यान छ र हामी त्यसलाई चाहिँ आगामी दिनमा व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ भनेर भन्न खोजेको देखिन्छ। खास गरी यो नीति कार्यक्रमलाई जे बताएको छ त्यसको बताउन खोजेको मूल कुरा के हो भन्ने कुरा त अब बजेटमा चाहिँ अहिलेको कार्यक्रमहरूमा पैसाको अर्थ बजेटको चाहिँ पुटिङ कसरी हुन्छ भन्ने कुराले त्यसलाई चाहिँ स्पष्ट गर्छ र त्यो स्पष्टता सँगसँगै मूलतः फेरि पनि आजको प्रश्न, गम्भीर प्रश्न भनेको यसको कार्यान्वयनको प्रश्न हो। हामी कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ? यो कोरोनासँग लड्दै गर्दाखेरि हामीले चाहिँ पुँजीगत खर्च अथवा विकास निर्माणको काममा कति ध्यान दिन सक्छौँ र त्यसमा चाहिँ त्यसको व्यवस्थापन कसरी हुन्छ, त्यसको कार्यक्रमिक कार्ययोजनाहरू कसरी लागू हुन्छन् भन्ने कुरा चाहिँ अहिले अनुत्तरित छन् र बजेटको चाहिँ प्रस्तुति र भोलिका दिनहरूमा कार्यान्वयनको पक्षसँग यो नीति कार्यक्रमको बारेमा चाहिँ सही त्यसले नै यसको चाहिँ वास्तविकतालाई बताउन सक्ला। यहाँलाई मैले स्वास्थ्यसँगै जोडेँ, स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएर कार्यक्रम ल्याइएको छ भनेको छ। निरोगी नेपाल निर्माणलाई मूल स्वास्थ्य नीति भनेको छ। सरकारले सही समयमा अवलम्बन गरेको स्पष्ट रणनीति समन्वयात्मक कार्यशैलीका कारण कोभिड-19 सङ्क्रमणबाट नेपालभित्र सबैको जीवन रक्षा सफल भएको दाबी गरिएको छ, यो नीति तथा कार्यक्रममा उल्लेख गरिएको हो। तर अहिले जसरी पछिल्लो पटक जोखिम बढेको छ, किनकि झनै 300 को हाराहारीमा पुगिसकेको छ आजसम्म सङ्क्रमणको दर, हुनसम्म नेपालमा कसैको मृत्यु भएको छैन, तर जोखिम र सङ्क्रमणको दर अहिले बल्ल लकडाउनको झन्डै 2 महिना पुग्ने अवस्थामा यो अवस्था देखिरहँदाखेरि सरकारले दाबी गरिरहने कि तत्काल कार्यान्वयनमा जाने, के भन्नु छ यहाँ? अब चाहिँ हामी सम्पूर्ण सामर्थ्यका साथ कार्यान्वयनमा जानुपर्ने बेला आयो कि जति धेरै हामीले चाहिँ परीक्षणको दायरालाई फराकिलो बनाउँदै जान्छौँ त्यति धेरै चाहिँ सङ्क्रमण फेला पर्ने स्थिति एउटा हुन्छ। त्यसकारणले अब सङ्क्रमण भएका व्यक्तिहरू फेला पर्दै जाँदाखेरि त्यो सङ्क्रमण भएका व्यक्तिहरूको चाहिँ व्यवस्थापन, तिनको उपचार र तिनीहरूमा चाहिँ सङ्क्रमणको मात्राको आधारमा त्यसको चाहिँ सघन उपचार, त्यसको आइसोलेसनको व्यवस्था, भेन्टिलेटर के अरे आइसियुको व्यवस्था र त्यस पछाडि भेन्टिलेटरको तहमा चाहिँ जानुपर्ने आवश्यकता हुँदाखेरि त्यसको पूर्वाधारको क्षेत्रमा चाहिँ तत्काल हामीले धेरै ठुलो काम गर्नुपर्ने आवश्यकता छ। कोरोना भाइरस एकाएक आएको विषय हो र यो नेपालमा मात्रै आएको होइन। त्यसकारणले हामीसँग यससँग लड्नको लागि तयारीको अवस्थामा हामी थिएनौँ। हामी एक हिसाबले भन्दा हामी जिरो परिस्थितिमा थियौँ। त्यो जिरो अवस्थाबाट अहिले हामी जहाँनिर आएका छौँ त्यो ठाउँमा उभिएर यो नीति कार्यक्रम प्रस्तुत भइरहँदाखेरि हामीले चाहिँ सम्भावित महामारी को परिस्थिति निर्माण हुँदाखेरि पनि हामीले चाहिँ सङ्क्रमणमा परेका मानिसहरूको समयमा उद्धार गर्ने, त्यसको सही उपचार गर्ने र उपचारबाट ती व्यक्तिहरूलाई स्वस्थ बनाएर फेरि घर फर्काउने यो जिम्मेवारी चाहिँ हामीले पुरा गर्नको लागि सम्पूर्ण चाहिँ पूर्वाधारको हिसाबले, स्वास्थ्य सामग्रीका हिसाबले, त्यसमा चाहिँ संलग्न चाहिँ
चिकित्सकहरू, नर्सहरू, सुरक्षाकर्मीहरूको सुरक्षाको दृष्टिकोणको हिसाबले र अरू चाहिँ आम नागरिकहरूको चाहिँ मजदुरहरूको, किसानहरूको खान पाउने उनीहरूको अधिकारलाई सुनिश्चित गर्ने हिसाबले समेत आज धेरै चुनौतीपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यसकारणले अहिले चाहिँ अरू विषयहरूमा हामीले चाहिँ कर्मश गर्दै गरौँला, तर अहिले चाहिँ यो कोरोनाको विपत्तिबाट चाहिँ आम जनताको जीवनको सुरक्षा नै हाम्रो प्रमुख विषय हो। त्यसमा सबैको साथ सहयोग लिएर सरकारले सम्पूर्ण तयारीका साथ यो काममा थप सशक्तताका साथ हामी जुट्न आवश्यक छ। हेर्नुहोस्, यो इतिहासकै ठुलो सबभन्दा धेरै लामो चाहिँ के अरे यो बनाएको छ, एउटा चाहिँ के संस्करण बनाएको छ र 63 पेजको 276 चाहिँ के शीर्षक लिएर चाहिँ लामो चाहिँ के नीतिदत्ता कार्यक्रम गरिरहेको छ। यो पुरानो ढर्लाको रूपमा पुरानो जुन चाहिँ कार्यक्रमलाई नै चाहिँ के अरे उसलाई नै फुलबुट्टा के अरे फुलबुट्टा भरेर यसलाई चाहिँ के अरे लामो लेन्दी आकारको बनाएको छ। अहिलेको वास्तविकता के हो र अहिले देशले चुनौती र यो अर्थतन्त्रमा चुनौती र अर्थतन्त्रलाई कसरी गर्नुपर्छ भन्ने र नीतिगत कार्यक्रममा छैन। खालि चाहिँ पुरानै चाहिँ ढर्लालाई र अलिअलि चाहिँ के अरे सिप पुऱ्याएर त्यसलाई चाहिँ लम्बे टाइम बनाएको मात्रै छ। यसले गर्दाखेरि यो खासै राज्य सरकारले नीति तथा कार्यक्रम ल्याएकोमा हामी त्यति छैन र राम्रो पनि देखिँदैन। यो जसरी कोरोना सङ्कटमा हामी भिडिरहँदाखेरि के हुनु पर्थ्यो, यहाँलाई चाहिँ के लाग्छ? खास नीति तथा कार्यक्रममा के समेटिनु पर्थ्यो? प्रमुखता के छ भन्दाखेरि पुरानो के अरे कार्यक्रमहरू त पुरानो भइहाल्यो, त्यसलाई धेरै लामो लेखिरहनु पर्दैन, त्यसलाई फुलबुट्टा बनाइरहनु पर्दैन थियो। र अर्को कुरा चाहिँ के भन्दाखेरि अहिलेको आवश्यकता भनेको स्वास्थ्य सम्बन्धी अहिले कोरोनासँग हामी भेट्दैछौँ र राज्यले स्वास्थ्य र खाने कुरामा बढी चाहिँ के अरे उसमा कृषिमा बढी जोड दिनुपर्ने हो अहिलेको चाहिँ उसमा। र यो धेरै लामो होइन कि अहिले आफ्नो रेभेन्यू पनि हामीले उठाउन सकिरहेका छन्। 51% भन्दा बढी रेभेन्यू उठ्न सकेको छैन अहिलेसम्म हालसम्म। अब चाहिँ के आर्थिक वर्ष आइसक्यो, यो भन्दा पहिलो वर्षलाई नै रेभेन्यू तिर्नलाई के अरे गाह्रो छ, उठाउन गाह्रो छ, हामीले रेभेन्यू उठाउन गाह्रो छ। त्यसले गर्दाखेरि अब लकडाउनले गर्दाखेरि र यो चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो आम्दानीको स्रोतहरू चाहिँ सबै निश्चित रूपमा चाहिँ हामीलाई बन्द गरिएको छ। त्यसले गर्दाखेरि अब कर्मचारीले तलब दिन पनि गाह्रो छ र सबै चिजहरू गाह्रो छ। र पहिलाको चाहिँ पे ब्याक पहिलाको चाहिँ भनौँ न 8 अर्बभन्दा बढी चाहिँ उठ्नुपर्ने राशि अहिले 4 अर्बमा चाहिँ सीमित भएको छ। त्यसले गर्दा खुम्चिएको छ। त्यो अर्ब चाहिँ त्यो ऋण चाहिँ के अरे कर्मचारीलाई तलब दिन पनि पुगिरहेको छैन। त्यो चाहिँ त्यसलाई चाहिँ ब्याकअप गर्दाखेरि यसले गर्दाखेरि त सङ्क्रमण त धेरै छ। र अर्को कुरा हामीलाई रेभेन्यू हामीलाई चाहिँ के अरे ऊबाट विदेशबाट जुन चाहिँ रिमिटेन्स आयो थियो, रिमिटेन्सबाट नै देश चलिरहेको थियो, रिमिटेन्सबाट आम्दानीका स्रोतहरू बनिरहेको थियो, त्यो रिमिटेन्स नै बन्द गरियो। यो विश्व चाहिँ कोरोनाले कारणले गर्दाखेरि बन्द भयो। त्यसले गर्दाखेरि यो आर्थिक सङ्कट त त्यतिकै छ र कोरोनासँग भिड्नुपर्ने यसको देशको तात्पर्य र अरू देशहरूले कसरी गरिरहेको छ भन्ने कुराहरूलाई ख्यालमा गरेर र चाहिँ के अरे उसलाई चाहिँ के अरे अनुभव रूपमा चाहिँ अरू देशकोले कसरी चाहिँ यसलाई चाहिँ गरिरहेको छ, यो चाहिँ के अरे आर्थिक र वर्ष कसरी गरिरहेको छ, अर्थतन्त्रलाई कसरी चाहिँ निहालिरहेको छ, अर्थतन्त्र र धराशय भइसकेको छ। त्यसले गर्दाखेरि र देशमा यो कोरोनासँग सम्बन्ध लड्नको लागि हामी बाँच्न त पर्यो। बाँच्नको लागि जनतालाई ल्याउने प्याकेजहरू कस्तो किसिमको प्याकेज ल्याउनु पर्छ। अब चाहे चाहिँ के अरे यो चाहिँ के अरे भारतले पनि के अरे प्याकेज ल्यायो, अमेरिकाले विभिन्न किसिमका प्याकेजहरू ल्यायो र प्याकेज ल्याएर कसरी चाहिँ सस्टेन गर्ने र यो अर्थतन्त्रलाई कसरी धराशय नबनाउने र यो देश कसरी चलाउनु पर्ने भन्ने कुराहरूमा यसमा चाहिँ खासै ठेट दिएन। खालि पुरानै ढडालाई पुरानै चाहिँ उसलाई चाहिँ लेन्दी बनाएर सबैलाई चाहिँ आँखा छल्ने र सबैलाई चाहिँ यो गर्ने र जनताको मन जित्ने खालको चाहिँ यो चाहिँ सरकारले चाहिँ नीति तथा कार्यक्रम ल्याएको छैन। भनेपछि जसरी सरकारले कोरोनाबाट भिडिरहँदाखेरि हामी कोरोनासँग लडिरहँदाखेरि जसरी लकडाउनको बेला जसरी लकडाउनबाट ज्याला मजदुरी गर्ने वर्ग छन् त्यो राहतको प्याकेज विशेष घोषणा गर्नु पर्थ्यो, त्यसलाई समेट्न सकेन होइन त? सकेन। यो के भन्दाखेरि यसले यो लकडाउनले के असर गर्छ र यो चाहिँ अर्थतन्त्रलाई प्रभाव कतिको बनाउँछ र कसरी चाहिँ यसलाई चाहिँ सस्टेन बनाउने भन्ने कुरामा चिन्तित देखेन। यो चाहिँ कार्यक्रम नीति कार्यक्रममा र हामीले कसरी पोसिबल कसरी चाहिँ ल्याउँदाखेरि राम्रो हुन्छ र देशलाई र जुन चाहिँ खानै नपाएर मर्नुपर्ने कोरोना भन्दा पनि खानै नपाएर मर्नु पर्यो भने त्योभन्दा दुर्भाग्य केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि
त्यो खानै नपाइकन मर्न नदिनको लागि हामीले के प्याकेज ल्याउनुपर्छ, कस्तो किसिमको चाहिँ अठोट गर्नुपर्छ, कस्तो किसिमको नीति कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ सरकारले के अरे उ गर्नुपर्ने, विभिन्न दलहरूसँग पनि समन्वयकारी भूमिका गरेर सर्वदलीय बैठकहरू बसेर यो कसरी गर्नुपर्छ, यो देशलाई कसरी चाहिँ के हामीले चाहिँ अडाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ अर्थतन्त्रलाई मजबुत बनाउने र चाहिँ यो कोरोना भाइरससँग चाहिँ हामी कसरी लड्ने र भन्ने कुरामा चाहिँ हामी चाहिँ ठुलो चाहिँ के अरे उ गर्नुपर्छ। स्वास्थ्यका सामग्रीहरू कसरी ल्याउने र स्वास्थ्य हामीले चाहिँ कसरी चाहिँ यो विभिन्न किसिम खाले रूपमा कोरोना भाइरस आइरहेको छ, यो 1बाट 2, 2बाट 4, 4बाट 8, 8बाट 16 त्यसरी बढ्ने यो चाहिँ एउटा सुरुवात हो। यसलाई नियन्त्रण गर्नको लागि विश्वले नसकिरहेको बेलामा नेपाल जस्तो चाहिँ एउटा गरिब मुलुकले र यसलाई सामना गर्नु परेको छ। यसलाई सामना गर्दाखेरि कसरी ल्याउनुपर्छ भनेर विज्ञहरूसँग लिएर सल्लाह र स्वास्थ्य विज्ञदेखि लिएर सल्लाह र चाहिँ के अरे विभिन्न अर्थविदहरूलाई सल्लाह गरेर त्यो कार्यक्रम ल्याउनु पर्थ्यो नि। सरकार आफै चाहिँ जान्ने आफै चाहिँ भन्ने जस्तो गरेर विभिन्न किसिमका एउटा नौटङ्की नाटकको रूपमा चाहिँ मात्र ल्याएको छ। त्यसले गर्दाखेरि यो राष्ट्रलाई जुन नीति तथा कार्यक्रम ल्याउनु पर्थ्यो, जनताले अपेक्षा गरेको थियो त्यो अपेक्षाभन्दा विपरीत गएको छ र त्यसले गर्दाखेरि यो कार्यक्रम नीति तथा कार्यक्रमको खासै औचित्य देखिन। यहाँलाई म कृषिसँग जोड्न चाहे, जसले कृषि क्षेत्रमा उत्पादन बढाउन, स्वदेशी वस्तुको उपभोग गरौँ, आन्तरिक उत्पादनलाई प्रोत्साहन गरौँ भन्ने नारा अगाडि सारेको छ होइन। यो नारा पहिला पनि लाग्यो त सुखी नेपाली के अरे के भनेर चाहिँ नारा ल्याएको थियो नि। नारा ल्याएर मात्र हुँदैन, अलि के अरे अब यो उ ल्याउँदाखेरि पनि के अरे ल्याउँछ नि के भन्छ लोक कल्याणकारी भनेर ल्याउँछ। यो शब्दको शब्द चयनले मात्र पुग्दैन, शब्द चयन त विभिन्न के मिठास शब्द ल्याएर होइन, यसलाई निर्देशित गरेर ठेट कसरी गर्ने भन्ने कुरा तात्पर्य कसरी गर्नुपर्छ डिटरमाइन गरेको छैन। त्यसलाई चाहिँ एउटा चाहिँ कि यो भने नीति तथा कार्यक्रम भने नीति कसरी ल्याउने र कार्यक्रम कसरी चाहिँ फ्लो गराउने भन्ने कुरा हो। नीति र कार्यक्रम त्यति लामो यत्रो लेन्दी ती 3 घन्टा चाहिँ के अरे उ गर्नुपर्ने र जनतालाई त्यो मन पर्ने परा छैन। त्यो अहिलेको वास्तविकता के हो, अहिले चाहिँ हामीलाई के हो त कृषि र चाहिँ के अरे कोरोनासँग भाइरससँग चाहिँ कसरी लड्ने, कृषिलाई कसरी के अरे लिने, अर्थतन्त्र कसरी जोगाउने र देशलाई त्यो गर्ने हो नि। त्यसले गर्दाखेरि यस्तो किसिमबाट ढङ्ग अब र विदेशबाट चाहिँ आउँदैछ कति चाहिँ के अरे हामीहरू चाहिँ के अरे त्यो के विदेशमा चाहिँ गएका चाहिँ रोजगारीमा गएका चाहिँ के अरे अरू के अरे 23 लाख 24 लाख चाहिँ के अरे यो चाहिँ उसमा यो के अरे खाडी मुलुकमा छ। त्यो चाहिँ क्षेत्रका चाहिँ के अरे मानिसहरू यहाँ आउने कसरी र ल्याउने कसरी, उनीहरूलाई चाहिँ कसरी आफ्नो घर त आउनु मन लागेको हुन्छ नि। आफ्नो घरमा चाहिँ जसरी हुन्छ आफ्नो घर एउटा चाहिँ के अरे एउटा नागरिकलाई चाहिँ बोइङ चाहिँ चार्टर गरेर आइरहेको छ भने त्यत्रा नागरिकहरूलाई हामीले ल्याउने कसरी भन्ने कुरा यसमा चाहिँ नीति तथा कार्यक्रममा ल्याउनु पर्थ्यो। र किनभने र अब यो चाहिँ के अरे बोर्डरहरूमा कति चाहिँ के अरे हामी तपाईँले देखिरहेको छ बोर्डरहरूमा ठाउँमा कति चाहिँ लकडाउनको कारणले गर्दाखेरि उता वारी र पारी भएर कति सङ्क्रमणको अवस्थामा र कस्तो चाहिँ असुविधाको जनक बसेको छ। आफ्नो नागरिकलाई कसरी ल्याउने, त्यो कसरी सेफ ल्यान्डिङ गर्ने, कसरी ल्याउने भन्ने कुरामा सोच विचार गरेको देख्दैन। त्यसले गर्दाखेरि नीति कार्यक्रममा हामीले प्याकेजको रूपमा यो नागरिकलाई यसरी ल्याउने यो उसरी ल्याउने ल्याएको भए त जनताको मन पनि बुझ्थ्यो र हाम्रो पनि के अरे उ हुन्थ्यो। हाम्रो चाहिँ हामीले सल्लाह नेपाली काङ्ग्रेससँग सल्लाह पनि गरेन, विपक्ष दलहरू कुनै दलसँग सल्लाह पनि गरेन, आफ्नै किसिमबाट ढङ्गबाट र पुरानै ढर्रा ल्याएर पुरानो चाहिँ किसिमहरू बखान गरेर त्यसलाई फुलबुट्टा बनाएर र चाहिँ त्यो ल्याएर चाहिँ त्यो नीति कार्यक्रमलाई खास औचित्य देखिँदैन। जसरी यो यसपटकको नीति तथा कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। यसले के अब पछिल्लो पटक जसरी एक किसिमको यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि ल्याएको थियो नि, तपाईँले हेरेको थियो नि कोही ठाउँमा चाहिँ अब कतिजना 100 जना यो तलब के अरे पैसा बाँड्ने छर्ने खालको चाहिँ ल्याएको थियो नि। त्यसलाई त्यसरी ल्याएर चाहिँ कार्यक्रमहरू तपाईँको चाहिँ केही सार्थक देख्नु भएको छ तपाईँले त्यो कुरा पनि भन्नु पर्यो। यो चाहिँ के अरे कोही चाहिँ गाई चराउने र गाई धपाउने र चाहिँ के अरे उसमा चाहिँ खेतालो के अरे लिएर चाहिँ के अरे कोदाल खनेर चाहिँ पैसा राज्यको पैसा दिएर चाहिँ साध्य लाग्छ त्यो। त्यसरी कृषिलाई वास्तविक कृषिलाई कसरी चाहिँ पुर्याउने, कृषि गर्नेलाई कसरी चाहिँ के अरे त्यसलाई चाहिँ प्रमोट गराउने, वास्तविक कृषिलाई चाहिँ पहिचान गर्नुपर्ने डाटा बेस पनि छैन, केही पनि छैन। कृषि भनेको छ त्यो मात्र भनेर भएन नि, र आफ्नो चाहिँ कार्यकर्तालाई पालन पोषण गर्ने खालको चाहिँ ढङ्गबाट ल्याएर यो चाहिँ राज्य चल्दैन। त्यसले अहिले हामी कोरोनासँग भिडिरहँदाखेरि यो स्वास्थ्य क्षेत्रलाई अलि प्राथमिकता दिएर नीति तथा कार्यक्रम आइरहँदाखेरि उत्पादनमा अलि प्राथमिकता कम भएको हो, कृषि क्षेत्र र उत्पादनका क्षेत्रलाई कम भएको हो कि के जस्तो लाग्छ यहाँलाई? होइन, एउटा कुरा के छ भने अहिले सरकारको प्राथमिकता भनेको यति बेला
यो कोभिड-19 को जुन सङ्कट हाम्रो मुलुकमा आइरहेको छ, विश्वव्यापी रूपमा यो समस्या जुन ढङ्गले आइरहेको छ, यसबाट हामीले मुक्ति प्राप्त गर्ने कुरा सबभन्दा पहिलो हाम्रो चुनौतीको विषय हो। त्यसकारणले जनताको, नागरिकको जीवनको रक्षा अहिलेको सबैभन्दा अहम सवाल हो, प्रमुख सवाल हो। त्यसकारणले गर्दा सरकारले चाहिँ यो नीति कार्यक्रममा पनि त्यही कुरालाई उच्च प्राथमिकतामा राखेर लिएको छ। खास गरी यसको कोभिडको चाहिँ यसको उपचार, रोकथाम, नियन्त्रण र यो कोभिड-19ले सृजना गर्न सक्ने अन्य चुनौतीहरू, अन्य समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरूलाई चाहिँ ध्यानमा राखेर यो नीति कार्यक्रम आएको छ। त्यसकारणले गर्दा यो स्वाभाविक हो। यति बेला हामीले चाहिँ यो स्वास्थ्य क्षेत्रलाई हामीले पहिलो प्राथमिकता दिनु अनिवार्य नै थियो। किन भन्नुहुन्छ भने प्री बजेटमा पनि धेरै छलफलहरू भयो। सत्तापक्षका र प्रतिपक्षका माननीय सदस्यहरूले पनि के कुरालाई जोड दिनुभयो भने यति बेला चाहिँ विशेष गरी स्वास्थ्यलाई केन्द्रमा राखेर कार्यक्रमहरू, नीति कार्यक्रम आउनु पर्यो, बजेट आउनुपर्छ। यति बेला चाहिँ अनावश्यक रूपमा बजेटलाई छिरल्ने ढङ्गले चाहिँ बजेटहरू आउनु हुँदैन भनेर धेरै माननीय सदस्यहरूको त्यसमा चाहिँ आफ्नो विचारहरू व्यक्त पनि गर्नुभयो। र त्यही अनुरूप चाहिँ अहिले नीति कार्यक्रम पनि आएको छ। र वास्तवमा भन्नुहुन्छ भने यसले दुई तिनवटा कुरालाई ध्यान दिएको छ। एउटा त यो महामारीबाट कसरी पार लाग्ने, कसरी नागरिकको सुरक्षा गर्ने भन्ने कुरा चाहिँ एउटा कुरा छ। र अर्को कुरा सँगसँगै सिङ्गो स्वास्थ्य क्षेत्रभित्र कसरी यसलाई सुदृढ गरेर लिएर जाने, पूर्वाधारको क्षेत्रमा स्वास्थ्यका पूर्वाधारको क्षेत्रमा सुदृढीकरण गरेर लिएर जाने, जनशक्तिहरूलाई सुदृढीकरण गरिदिएर अझै आवश्यकता मात्रामा जनशक्तिहरूको विकास गर्दै लिएर जाने भन्ने कुराहरू यसमा आएका छन्। त्यसकारणले गर्दाखेरि मलाई लाग्दछ अझै खास गरी यो वामपन्थीहरूको, कम्युनिस्टहरूको सरकार पनि हो। धेरै जनताले के सोचिरहेको छ भने यो सरकारले अब शिक्षा र स्वास्थ्य जस्तो जनताको आधारभूत सवाललाई अब राज्यको चाहिँ बिस्तारै राज्यको पहुँचमा ल्याउँछ र आम गरिब सर्वसाधारण जनताहरूको पहुँचभित्र शिक्षा स्वास्थ्य आउनुपर्छ भन्ने जुन मान्यता राखेका छन्, मलाई लाग्छ त्यही कुरा ध्यानमा राखेर पनि बजेट आएको छ। त्यसकारणले गर्दाखेरि यो यति बेला स्वास्थ्यलाई प्राथमिकता दिने कुरा अत्यन्तै जायज कुरा हो। ठिक ढङ्गले यो कार्यक्रम आएको छ भन्ने मेरो बुझाइ छ। जसरी यो स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिरहँदाखेरि कृषि क्षेत्रलाई अलिकति उपेक्षा गरिएको हो कि भन्ने पनि छ, यहाँलाई के लाग्छ? होइन, एउटा कुरा के भनेको छ भने नीति कार्यक्रमलाई यहाँले पनि कति सूक्ष्म ढङ्गले हेर्नुभयो। भनिएको के छ भने अहिले अन्तर्राष्ट्रिय श्रम बजारमा गएका धेरै नेपालीहरू करिब अब 10 देखि 20 लाखको आँकडा अहिले अनुमान लगाइएको छ। अब त्यहाँ रोजगारी गुमाएर नेपाल फर्किने स्थिति छ। अर्कोतर्फ नेपालमै अहिले 4.5 लाखभन्दा बढी यही वर्ष मात्रै श्रम बजारमा नयाँ युवाहरू आउने अवस्था छ। र यस्तो परिस्थितिमा हामीले ती बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्न सकिएन भने मुलुकमा ठुलो एउटा सङ्कट आउन सक्छ भन्ने कुरा हामी सबैले हेक्का राख्नुपर्छ। र त्यो नीति कार्यक्रममा पनि त्यो कुरा रिफ्लेक्ट भएको छ। र के भनिएको छ भने यो अब हामीले तुरुन्तै यो बेरोजगारीहरूको समस्याको समाधान गर्नको निम्ति पहिलो प्राथमिक क्षेत्र भनेको कृषि हो। त्यसकारणले गर्दा कृषिमा आधुनिकीकरण गर्ने, यन्त्रिकीकरण गर्ने, कृषिलाई वैज्ञानिकीकरण गर्ने र यसलाई व्यावसायिकरण गर्ने कुरालाई पहिलो प्राथमिकतामा दिएर हामी अगाडि बढ्नुपर्छ भन्ने नीति कार्यक्रममा त्यो उल्लेख भएको छ। त्यसकारणले गर्दाखेरि कृषिलाई उपेक्षा गरेको छ भन्ने मलाई लाग्दैन। बरु नीति कार्यक्रममा कृषिलाई प्राथमिकतामा राखेर आएको छ। बरु बजेटमा पनि त्यही ढङ्गले रिफ्लेक्ट होस् भन्ने कुरा हामी सबैले त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। र यहाँले देख्नुभयो पहिलो पटक यो कृषिसँग सम्बन्धित जुन नीतिको सन्दर्भमा के भनिएको छ भने जुन कृषि उपजहरू छन् त्यसको समर्थन मूल्य तोकिनेछ भनेर प्रष्ट रूपमा भनिएको छ। यदि साँच्चै यस्तो गर्ने हो भने वास्तविक किसानहरूले एउटा ऐतिहासिक एउटा राहतको अनुभूति गर्नेछन् र उपभोक्तालाई पनि यसले धेरै ठुलो चाहिँ राहत दिनेछ। र त्यस कारणले गर्दाखेरि यो चाहिँ सबैभन्दा ठुलो चुनौती कृषि क्षेत्रभित्रको चुनौती के हो भने एउटा त किसानलाई बजारसँग जोड्न नसक्ने, अर्को कुरा चाहिँ वस्तुको मूल्यको एउटा समर्थन मूल्य तोकिन नसक्ने र बिचौलियाहरूले मनपर्ने ढङ्गले चाहिँ दलालीकरण गरेर कमाउने, वास्तविक किसानहरू झन गरिब भएर जाने जुन अवस्था थियो यो कुराको अन्त्य गर्ने कुराको अठोट यो नीति कार्यक्रममा आएको देखिन्छ। बजेटमा पनि त्यही ढङ्गले अभिव्यक्त होस् भन्ने हामी सबैले चाहनुपर्छ। त्यसकारणले गर्दा कृषिलाई उपेक्षा गरेको छ भन्ने कुरा चाहिँ त्यस्तो सत्य होइन। अब बजेटमा अझै कसरी आउँछ भन्ने कुरा प्राविधिक रूपमा त सबै बजेटमा हामी देख्न सक्छौँ। त्यसतर्फ हामी सबैले ध्यान दिनुपर्छ, सजग पनि गराउनुपर्छ भन्ने मलाई लागेको छ। जसरी यहाँले भन्नुभयो जस्तै जसरी उपेक्षा गरिएको छैन, कृषिलाई झनै प्राथमिकतामा राखिएको भनिरहँदाखेरि लकडाउनकै समयमा 4 अर्बभन्दा बढीको त हामीले आयात गऱ्यौँ। ती विषयवस्तुलाई अलिकति समेट्न नसकेको हो कि जस्तै अब नारको भरमा कृषिलाई अनुसन्धान गरिरहेका छन्, स्थानीय स्तरसम्म लान सकिएको छैन, बजारीकरण र लकडाउनकै कारण पनि बजारसम्म पुग्न नसक्दा कृषि उपजहरू कृषकको खेतमै कुहेर नष्ट भएको अवस्था छ, तैपनि हामी आयात गरिरहेका छौँ। यस्तो बेलामा बजारीकरण गर्न नसक्नु र यी कुराहरूलाई समेट्न नसक्दाखेरि कतै प्राथमिकतामा राखिने तर व्यवहारमा समेटिन नसकिने हो कि भन्ने यो पुरानै रोग हो कि भन्ने लाग्छ। के लाग्छ यहाँलाई? होइन, एउटा यो तपाईँले भनेको कुरो सत्य हो। गाउँका किसानहरूको उत्पादन चाहिँ खेतबारीमै कुहेर जाने, बजारमा चाहिँ उपभोक्ताले तरकारी, फलफुल, अन्य चिजहरू प्राप्त गर्न नसक्ने, यसरी बजार र किसान बिचको जुन ल्याग छ योलाई फुलफिल हामीले तुरुन्तै गर्नुपर्छ।
र कतिपय गाउँपालिकाहरू स्थानीय तहहरूले प्रदेश सरकारहरूले यसलाई राम्रो गरी व्यवस्थापन गरिदिएको छ। तपाईँ हेर्नुहुन्छ भने खास गरी यो 5 नम्बर प्रदेशले चाहिँ कृषि एम्बुलेन्स सञ्चालन गरेर तपाईँको सबै किसानको चाहिँ खेतबारीमा गएर तरकारीहरू उठाएर फलफुलहरू उठाएर बजारसम्म ल्याइदिने र त्यसको सेतुको काम गरिएको छ। अरू केही प्रदेश सरकारहरूले पनि त्यो गरेका छन् र थुप्रै गाउँपालिकाहरू नगरपालिकाहरूले पनि यो काम गर्नुभएको छ र सङ्घीय सरकारले पनि यस्ता कुराहरूलाई चाहिँ नि अत्यन्तै जोडबल गर्नुपर्छ, त्यसलाई आवश्यक मात्रामा सरसहयोग पनि गर्नुपर्छ र किसान र बजारलाई जोड्ने कति पनि ढिलाइ गर्नु हुँदैन। र मलाई लाग्दछ आउने दिनहरूमा मलाई लाग्छ बजेटले यो कुरालाई राम्रोसँग सम्बोधन गर्छ